जनयुद्ध प्रचंड ने लड़े करा करते जनयुद्ध भग सेना को कर्णल ने लेबी तीर्थ्यो ते बेला सीडीओ लेबी तीर्थ्यो एउटा कार्यक्रम में सारा का सारा सेना का अफिसर थे तब एउटा कुरा तो मलाई भनिदिनुस् भने मैले उहाँहरुलाई के हो भन्नुभयो उहाँहरुले यो माओवादी जनयुद्ध भन्ने वास्तव में इंडियन ने गरेको हो कि माओवादीहरुले आफै गरेको ये तो भनिदिनुस् न कृपया है ये ठूलो कुरा हैन ये तो तपाईहरुको सूत्रले पनि भन्न सक्छ ये तो भनिदिनुस् त हजुर भने मैले गर्न त यो उहाँहरुले नै गरेको भन्नुभयो उहाँहरुले क्या त्यो कुरा बलभद्र कुँवरको शालिक अहिले पनि माथि छ त्यो स्तम्भ अहिले पनि पूजा गर्छन् त्यहाँ भेला हुन्छन् यहाँ पृथ्वीनारायण शाहको शालिक तोडेर हिँड्छन् यस्ताले पनि आफूलाई मान्छे भनेको छ झोक चल्यो भने म देशभक्त हुँ पनि पो भन्दिन्छन् त अब यस्ता पनि देशभक्त हुन्छन् त हामी किन यस्ता छौँ भन्ने प्रश्न हो आजको सबैभन्दा ठुलो अन्याय त जङ्गबहादुरमाथि भएको छ जङ्गबहादुरका सन्ततिहरू त अहिले पनि भौँतारिएर हिँडेका छन् जङ्गबहादुरको नाम यति दुरुपयोग गरिएको छ जङ्गबहादुरको कत्लेआम गरिएको छ वंश विनाश गरिएको छ जसले जङ्गबहादुरको वंश विनाश गर्यो तिनीहरू नै जबरा भन्ने टाइटल लिएर हिँड्छन् त्यस्ता मान्छे बस्ने देश हो यो उनीहरूलाई थोरै पनि पश्चाताप छैन जबरा कसरी जबरा जुन जबरालाई आफूले सिद्ध्याइयो कसरी आफू जबरा पृथ्वीनारायण शाहले यो देश जोडे अघि पनि कसले एकजना मित्रले भन्नुभयो पृथ्वीनारायण शाहलाई नै साम्राज्यवादी भनियो काठमाडौँमाथि भएको आक्रमणलाई खुनी हमला भनियो यसबाट मैले एउटा के इम्प्रेसन लिएको छु भनेदेखि इतिहासको व्याख्या भन्दा पनि इतिहासलाई बुझ्ने र हेर्ने दृष्टिकोण चाहिँ हुनु जरुरी छ त्यसपछि मात्रै चीज बुझिन्छ होइन भने लडाइँ झगडाको कुरा हुन्छ खस राज्यको स्थापना नागराजले गरे अब नागराज तिब्बती मूलका थिए कि खस मूलका थिए अब मलाई कहिलेकाहीँ लज्जा जस्तो बोध पनि हुन्छ कस्तो इतिहास हामीले पढायौँ स्वयंले कस्तो इतिहास पढ्यौँ यस्तो ज्ञान लिएर हिँड्ने मान्छेहरू त वास्तवमा यो धरतीमा खुट्टा टेक्न लायक हुन्छन् भन्ने पनि लाग्दैन मलाई तर कत्रो गौरव छ हामीलाई मै कत्रो जान्ने छु मै कत्रो ठुलो छु भन्ने छ टिको लाएर कोही पनि मान्छे ठुलो हुन्छ सानो हुन्छ युरोपको पकेट मार यहाँ आएपछि मन्त्री हुन्छ त्यस्तो पनि हुन्छ केही कुरा भने समाजको आवाज .com प्रखर वक्ता हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु मेरो अरूहरूको भन्दा अलिकति पृथक दृष्टिकोण सदा चाहिँ यसपटक पनि रहने नै जस्तो अनुभव मलाई भइरहेछ जहाँसम्म इतिहासमा न्याय अन्यायको कुरा हो इतिहासमा न्याय त कसैलाई पनि भयो जस्तो लाग्दैन मलाई हामीलाई मात्रै होइन काजी भीममल्लले देश कमाएर ल्याए भन्ने छ उनले देश गुमाएको आरोप लागेर फाँसी चढाइयो त्यसपछि आधुनिक युगमा आउँदाखेरि त्यहाँ आउनुभन्दा अगाडि अझ एकजनाको पनि नाम लिउँ बहादुर शाह मलाई लाग्छ उल्लेखनीय त्रुटि त्यस्तो उनको केही होइन बरु मैले दोषारोपण गर्न सक्ने हो किनभने हाम्रो वंशको अग्रज भनेको स्वरूप सिंह कार्की हो उहाँलाई उहाँले नै मारिदिनु भएको छ अब पृथ्वीनारायण शाहले भनेको छ कसै भारदाहरूलाई पनि त्यस खालको काटमार नगर्नु गर्नै पर्यो भने युद्धमा झोसिदिनु युद्धमा झोसिदिँदाखेरि मुलुक कमार लिएर आयो भने राम्रै भयो उतै मऱ्यो भने बात लागेन तर दरबारभित्र यो काम चाहिँ नगर्नु भन्ने दिव्य उपदेशको मुख्य सार थियो तर सर्वजित राणालाई पहिलो पहिला काट्ने व्यक्ति बहादुर शाह नै थिए त्यसपछि बहादुर शाहको हत्या स्वरूप सिंह कार्कीको हत्या भयो त्यसपछि उनकै पनि हत्या नै भएको वास्तवमा त्यो अझ उनलाई त कुटेर मारेको तातो तेल टाउकामा खन्याएर मारिदिएको भन्ने छ अब राजपरिवारका मान्छेको अवस्था यो हुन्थ्यो भने स्वरूप सिंहले बाँच्ने भन्ने कुरै थिएन आधुनिक युगमा आउँदाखेरि पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरे उनलाई नै गद्दार बनियो पार्टीबाट निकालियो नेपालमा आधी सरो मान्छे कम्युनिस्ट छन् यहाँ पनि 10% कम्युनिस्ट होला
लाज लाग्नुपर्ने उनीहरूलाई म कम्युनिस्ट भन्न जसले आफ्नै बाबुलाई गद्दार भन्यो। पुष्पलालमाथि आरोप के थियो भने काङ्ग्रेससँग सहकार्य गरौँ भन्ने प्रस्ताव राख्यो, गरेको होइन। पञ्चायतको विरुद्ध लड्नको लागि शक्ति निर्माण गर्नु जरुरी छ, एक्लै लड्न सकिँदैन, त्यसकारण कम्युनिस्ट र काङ्ग्रेस मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ भन्ने प्रस्ताव मात्रै अगाडि राखेकोमा त्यसो भने त पुच्छार होस् काङ्ग्रेसको, गद्दार होस् भन्ने आरोप लगाए। मोहन विक्रम सिंहले त गद्दार पुष्पलाल भन्ने किताब नै लेखे। अब अहिले हेर्नुहुन्छ भने तिनै मोहन विक्रम सिंहको त्यही काङ्ग्रेससँग सहकार्य छ, तपाईँ देखिरहनु भएको छ। पृथ्वीनारायण शाहले यो देश जोडे, अघि पनि कसले एकजना मित्रले भन्नुभयो पृथ्वीनारायण शाहलाई नै साम्राज्यवादी भनियो, काठमाडौँमाथि भएको आक्रमणलाई खुनी हमला भनियो। यसबाट मैले एउटा के इम्प्रेसन लिएको छु भनेदेखि इतिहासको व्याख्या भन्दा पनि इतिहासलाई बुझ्ने र हेर्ने दृष्टिकोण चाहिँ हुनु जरुरी छ, त्यसप्रति मात्रै चिज बुझिन्छ, होइन भने लडाइँ झगडाको कुरा हुन्छ। कोत पर्व त्यसरी नै मचिएको थियो, कोत पर्व गर्न भनेर त्यहाँ कोही आएकै थिएन, तर त्यसले कोत पर्वको रूप लियो। जुन जङ्गबहादुरको कारण त्यहाँ कोत पर्व भएको भनिएको छ, अघि तपाईँहरूले आफ्नो जस्टिफिकेसनको कुरा गर्नुभयो, न्याय अन्यायको कुरा गर्नुभयो, तपाईँहरूलाई थाहा छ सबैभन्दा ठुलो अन्याय त जङ्गबहादुरमाथि भएको छ। जङ्गबहादुरका सन्ततिहरू त अहिले पनि भौतारिएर हिँडेका छन्। जङ्गबहादुरको नाम यति दुरुपयोग गरिएको छ, जङ्गबहादुरको कत्लेआम गरिएको छ, वंश विनाश गरिएको छ। जसले जङ्गबहादुरको वंश विनाश गर्यो तिनीहरू नै जबरा भन्ने टाइटल लिएर हिँड्छन्। त्यस्ता मान्छे बस्ने देश हो यो, उनीहरूलाई थोरै पनि पश्चाताप छैन। जबरा कसरी जबरा, जुन जबरालाई आफूले सिद्ध्याइयो कसरी आफू जबरा। त्यसपछि भारतबाट आएको राजपूत इत्यादि भन्ने कुरा आयो। अहिराम सिंह बस्नेतको छोरो बालनरसिंह कुँवर, अहिराम सिंह कुँवर बालनरसिंह कुँवर रामकृष्ण कुँवर बालनरसिंह कुँवर वीरनरसिंह कुँवर एकाएक राणाजी भयो। यसको पछाडि पनि हामी लागेका छौँ, कति कमसल बुद्धि लिएर हामी हिँडेका हुन्छौँ। यो त 100 वर्षको हिस्ट्री हो, यहीँ कुँवरको नातिनी हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ जिउँदै कुँवरको नातिनी। अब उहाँहरू नै भन्नुहुन्छ कि हाम्रो वंश त महाराणा प्रतापको सन्तान हो, यति पनि बुद्धि प्रयोग गर्यो भने यो दिग्भ्रमबाट हामी मुक्त हुन सक्छौँ। तर कोही पनि बुद्धि प्रयोग गर्नेपट्टि छैन नेपालमा, सबैभन्दा ठुलो खराबी बौद्धिकहरू यो मामलामा अझ बढी डुबेका छन्। प्रोफेसर जस्तो मान्छे अर्काको कुरा काट्दै हिँड्छन्, लाज लाग्नुपर्छ हामीलाई। मैले कसैको कुरा काट्दै हिँडेँ भने त्यो लज्जाको विषय हो, मैले त एउटा दृष्टिकोण पो दिने हो त, एउटा तथ्य पो राखिदिने हो त। त्यो दृष्टिकोण र तथ्यमाथि साराका सारा देशले बौद्धिकले अन्तर्राष्ट्रियले विचार विमर्श गर्ने हो। ल यहीँ हेर्नु नि तपाईँ, एसडी मुनि भन्छन्, रोबर्ट स्कालोपिनो भन्छन्, अघि हाम्रो एकजना मित्रले टुचीको कुरा, हाम्रो समीक्षाले जर साहबले पनि कुरा निकाल्नुभयो, टुचीले जुम्लामा जुन उत्खनन गर्नुभयो त्यहाँबाट खस इतिहासको प्रादुर्भाव भयो, त्यो काम हामीले गर्दा नहुने, त्यो हामीले नै गर्दा नि त हुन्छ त्यो काम। अर्को महिना जुम्लामा एउटा प्रस्तुति छ यही विषयलाई लिएर, त्यसमा मैले पनि प्रस्तुत गर्नुपर्ने रहेछ सिङ्गजा साम्राज्यको इतिहासको बारेमा। त्यो खोज्दाखेरि पो मैले के थाहा पाएँ भनेदेखि कुमाऊँ गढवालबाट खसहरूको एउटा शाखा जुम्लातिर पनि प्रवेश नगरिकन कर्णालीको तिरै तिर माथि खारी प्रदेशमा गएर तिब्बत क्षेत्रको दरबारी या कमजोरीको लाभ लिँदै एउटा सानो राज्यको त्यहाँ बन्दोबस्त भयो। त्यही राज्य ओर्लेर तल सिन्जा प्रदेशमा खस राज्यको स्थापना नागराजले गरे। अब नागराज तिब्बती मूलका थिए कि खस मूलका थिए,
अब मलाई कहिलेकाहीँ लज्जा जस्तो बोध पनि हुन्छ, कस्तो इतिहास हामीले पढायौँ, स्वयंले कस्तो इतिहास पढ्यौँ। यस्तो ज्ञान लिएर हिँड्ने मान्छेहरू त वास्तवमा यो धरतीमा खुट्टा टेक्न लायक हुन्छन् भन्ने पनि लाग्दैन मलाई। तर कत्रो गौरव छ हामीलाई, मै कत्रो जान्ने छु, मै कत्रो ठुलो छु भन्ने छ। टिको लाएर कोही पनि मान्छे ठुलो हुन्छ, सानो हुन्छ, युरोपको पकेटमार यहाँ आएपछि मन्त्री हुन्छ, त्यस्तो पनि हुन्छ केही कुरा भने। पदहरू किन्न पाइन्छन् बजारमा, त्यसपछि यो सबै विकृति विसङ्गतिको एउटा चाङ बनेको छ हाम्रो देशमा। पद्धति हुनुपर्छ, परम्परा हुनुपर्छ, गुरुलाई मान्नुपर्छ, अग्रजलाई मान्नुपर्छ, ठुलोलाई मान्नुपर्छ। ठुलो पनि त माननीय हुनु पर्यो, ठुलो हुने पद्धति सही हुनु पर्यो। देखादेखि 20 लाखमा एउटा पद किनेर कोही मान्छे ठुलो भएको छ भने कहाँ मान्छु त म? त्यो म मान्नै सक्दिनँ, मेरो मनले मान्दै मान्दैन त्यस्तो कुरा। 101 साथीहरूले काम गरेका छन्, प्रोजेक्ट बनाएका छन्, यावत कुराहरू गरेका छन्, एकजना मान्छेको छनौट पनि योग्यताको आधारमा भएको छैन। त्यहाँ सब तेरो मेरो आधारमा हुने गरेको छ त्यहाँ। त्यसपछि बिचरा हेर त, आज हामी कति विदीर्ण अवस्थामा आज हामी आइपुग्यौँ। खुल्लोम खुल्ला नालाएको तुम लोगों को रोटी भी नहीं देंगे, बेटी भी नहीं देंगे, युक्रेन बना देंगे भन्छन्। यहाँका लठुवाहरू शिर झुकाएर हिँड्छन्। लाज लाग्नुपर्छ हामीलाई? लाग्दैन। थरकार हिँडेका, गएको वर्ष म देहरादून पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर, महेश राज रेग्मी भन्ने कत्रो ठुलो हिस्टोरियन मान्छन् यहाँका, उहाँले गोर्खा इम्पायरको बारेमा एउटा किताब लेख्नु भएको छ पछिल्लो। टेरिबल रुल थियो गोर्खालीहरूको त्यहाँ, त्यसको निष्कर्ष त्यो छ। भारतीयहरू गोर्खाली साम्राज्यको जय जयकार गर्छन् त्यहाँ, किनभने गोर्खाली शासन नै यस्तो हो जसले पहिलोचोटि ल एन्ड अर्डर के हुन्छ भन्ने कुरा त्यहाँ 12 वर्षको शासनमा गरेर देखाइदियो। बलभद्र कुँवरको शालिक अहिले पनि माथि छ, त्यो स्तम्भ अहिले पनि पूजा गर्छन्, त्यहाँ भेला हुन्छन्। यहाँ पृथ्वीनारायण शाहको शालिक तोडेर हिँड्छन्। यस्ताले पनि आफूलाई मान्छे भनेको छ, झोक चल्यो भने म देशभक्त हुँ पनि पो भनिदिन्छन् त। अब यस्ता पनि देशभक्त हुन्छन् त? हामी किन यस्ता छौँ भन्ने प्रश्न हो आजको। त्यसकारण यो समाज विकासको नियम, इतिहास निर्माणको प्रक्रिया, त्यसको लेखन गर्ने विधि, त्यस प्रतिको जवाबदेता, जिम्मेवारी, त्यो चिजमा एउटा दृष्टिकोण आवश्यक पर्छ। कसरी बुझ्ने त्यसलाई? दुनियाँभरका राष्ट्रहरू कसरी बनेका हुन्छन्? जर्मनी कसरी बनेको छ? इटाली कसरी बनेको छ? रसिया कसरी बनेको छ? चाइना कसरी बनेको छ? भारत कसरी बनेको? उत्ती त छ भारत भने, त्यो भारत भारतीयहरूले बनाएको हो र? त्यो त अङ्ग्रेज साम्राज्यले जित्दा जित्दै प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो पो त। जनयुद्ध प्रचण्डले लडेर गरायो र? त्यो गर्दा गर्दै जनयुद्ध भएको। सेनाको कर्णेलले लेबी तिर्थ्यो त्यति बेला, सिडिओले लेबी तिर्थ्यो। एउटा कार्यक्रममा साराका सारा सेनाका अफिसरहरू थिए, तपाईँले एउटा कुरा त मलाई भनिदिनुहोस् भने मैले उहाँहरूलाई के हो भन्नुभयो उहाँहरूले, यो माओवादी जनयुद्ध भन्ने वास्तवमा इन्डियनले गरिदिएको हो कि माओवादीहरूले आफै गरेको? यति त भनिदिनुहोस् न कृपया, है यति ठुलो कुरा होइन, यति त तपाईँहरूको सूत्रले पनि भन्न सक्छ, यति त भनिदिनुहोस् त हजुर भने मैले, गर्न त यो उहाँहरूले नै गरेको भन्नुभयो उहाँहरूले क्या त्यो कुरा। ल हेर्नुहोस्, विवेक शाहको किताबै हेर्नुहोस्, देहरादूनमा एउटा तालिम हुँदै थियो चक्रतामा, बेलुका जवानहरू एउटा कोठामा लडे, तालिम भएपछि थकित भइन्छ, ट्वापर लडे। तिनीहरूले एक अर्काको बिचमा परिचय गराए, तिमी को भन्दा, त्यो इन्डियन आर्मीको, तिमी सिआरपीको, तिमी नेपालको सशस्त्रको, तिमी नि जनपदको, लास्टको को भन्दा माओवादी। विवेक शाहको किताबै फेरि मैले भनेको होइन, मलाई त मिसकोट गर्छन् है साथी, पत्रकार भाइरले साथी हो, त्यो नगर्नु नि। फेरि सुरेन्द्र केसीले भनेको माओवादीलाई तालिमले, माओवादीलाई इन्डियनले तालिम, मलाई उति कुर्छन् फेरि बाटामा। अहिले त घुँडामुनि हान भन्ने आदेश गइसकेको छ, हेर्नु भएको छ कि छैन? चुनाव जसरी पनि जित्नुपर्छ,
घुँडामुनि ठोक्नुपर्छ परेको हामी भ्यर्छौँ भन्ने फतवा जारी भइसकेको छ। अब पहिलो निशाना मै पऱ्यो भने तपाईँहरू मलाई बचाउन आउनुहुन्न, त्यो मलाई थाहा छ। यहाँ त अर्कालाई कुटाउने हो, आफू घरमा गएर सुत्ने हो। ल यस्तो छ, त्यसकारण म एउटा कोटेसन म अक्सर भनिराखेको हुन्छु नि, हरेक जसो कार्यक्रममा एउटा कोटेसन म भनिराखेको हुन्छु। मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। सबैले सहयोग गर्छु त भन्छन्, साथ दिन्छु त भन्छन्, तर साथ दिनुपर्ने बेला भयो भने तपाईँ पनि बोल्नुहोस् न मित्र हो भनिदिन्छन्। हामी एक ठाउँमा उभिन सकेका छैनौँ, हामीले प्राप्तिहरूलाई परिणाममा रूपान्तरण गर्न सकेका छैनौँ, हाम्रो आय स्रोत बन्न सकेको छैन। यो आर्थिक वर्षको अन्त्यमा नेपालमाथिको वैदेशिक ऋण 17 खरब हुँदैछ, व्यापार घाटा 17 खरब हुँदैछ, 16 खरबको बजेट चल्छ, प्रत्येक नेपालीमाथि 1 लाखको वैदेशिक ऋण हुँदैछ। हामी प्रजातन्त्रको गुड्डी हाँकेर हिँडेका छौँ, यो भन्न सक्ने मात्रै हिम्मतिलो छोरो हुन्छ, बाँकी सबै जिउँदा लासहरू हुन्। ठ्याक्कै त्यही स्थिति देख्छु म हाम्रो देशमा। अब सबैलाई राम्रो लाग्दैन यसो भनेपछि सुरेन्द्र केसीले हामीलाई जिउँदो लाज भन्यो, ऊ मात्रै मर बाँचेको भन्छन् फेरि। मैले त्यस्तो भनेकै होइन, हाम्रो मुलुक मृत प्राय भयो। मैले यो भनेको नालायकको तुम लोगोको रोटी पनि नै देङ्गे बेटी पनि नै देङ्गे। यिनीहरू भन्छन् हाम्रो रोटी बेटीको नाता छ, उनीहरू भन्छन् तिमीहरूलाई हामी रोटी पनि दिन्नौ बेटी पनि दिन्नौ, किनभने हामी कहाँ बेटी दिने भनेको योग्य ज्वाइँलाई मात्रै हो, आर्थिक रूपमा योग्य पदीय रूपमा योग्य यस्तोलाई मात्रै दिने हो। हामी त्यो लायक भइरह जसको जन्मिँदै 1 लाख दिन्छ अनि त्यसलाई कसले छोरी दिन्छ भने नि, त्यसकारण मुलुकलाई कसरी समृद्ध बनाउने यो हो नि त प्रश्न। यहाँ जोड के भयो, म कसरी माथि जाने, म कसरी ठुलो हुने, मैले कसरी पद पाउने, यहाँको जोड त्यो भयो, त्यो प्रश्न गौण हो। पृथ्वीनारायण बिचरा 250 वर्ष अगाडिको एउटा राजाले, राजाको भण्डार भनेको रैती हो, प्रजा मोटो भयो भने दरबार स्वतः बलियो हुन्छ यो भनिरहेछ, त्यो भनेको कल कारखानामा जाऊ उद्योग खोल कर तिर, कर तिर्ने बित्तिकै राजस्व बढी हुन्छ, राजस्व बढी हुने बित्तिकै मुलुक समृद्ध हुन्छ, त्यही हो दरबार भनेको। अब म निष्कर्षमा आउँछु, त्यो बेला दलहरू खुलेका थिएनन्, परिवार नै दल थियो, पाण्डे परिवार, बस्नेत परिवार, थापा परिवार, कुँवर परिवार, कार्की परिवार, यस्तो थियो। अब आज हामी बस्नेतमा पनि श्रीपाली बस्नेतको चाहिँ कुरा गर्दैछौँ, श्रीपाली बस्नेतका पनि महापुरुष शिवराम सिंह बस्नेत, जसले 32 वर्षकै उमेरमा यो देशको लागि ज्यान गुमाउनु भयो, आफ्ना सन्तानहरू छोडेर त जानुभयो, तर दरबारभित्रको जुन किचलो थियो, वास्तवमा यो सम्पूर्ण गडबडीको केन्द्र त दरबार आफै हो नि त, र त्यसको पराकाष्ठा वीरेन्द्रको वंश विनाश हो, यही नै सत्य हो नि त। तर इतिहासले यो सत्य कुरा भन्दैन, किन यो भन्ने बित्तिकै गोदोमा पाइँदैन, फुली बढ्दैन, गाडी चढेर हिँड्न पाइँदैन, यहाँ राष्ट्रियताको छोरो कुरा गर्ने हो, छोराछोरी अमेरिकामा पढाउने हो, यहाँको शिक्षालाई बुर्जुवा भन्ने र बहिष्कार गर्ने हो, आफ्ना छोराछोरीलाई राखेर अमेरिकामा पढाउने, तपाईँ हामी चाहिँ ताली बढाउने, यस्तैलाई मैले नपुग्छ भनेको। अब यो भन्यो कि रिहाइहाल्छौँ जम्मै, तर यो हाम्रो नियति छ, मेरै छोराछोरी पनि यो देशमा बस्दैन, यो नै नियति हो आज हाम्रो, यही देशलाई हामीले बनाउनु पर्छ, हाम्रो भाग्य यही हो, हाम्रो भविष्य यही हो, त्यही गर्ला कि भनेर छोटा बडा सबैको हो यो देश साझा फुलबारी। बिचरा 250 वर्षको कख नजानेको राजाले एउटा भिजनसहित यो देशको जग हालिदिएको थियो, तर त्यस्तो देशमा हामी जस्ता मान्छे पैदा हुनु मैले लेख्दा अचम्मको कुरा छ। जङ्गबहादुरकै कुरा गर्दाखेरि पनि जङ्गबहादुर निरङ्कुशतामा पो त्यो थियो त, तर राष्ट्रियतामा त उनको दृष्टिकोण पनि बदलियो थियो नि त। अहिले नै जस्तो पृथ्वीनारायण शाहको यहाँ कुरा आयो, उतातिर नजानु है किनभने तिब्बतसँग झगडा हुन्छ, अङ्ग्रेजसँग पनि झगडा गर्ने भन्ने पृथ्वीनारायण शाहको सोच कहीँ पनि थिएन,
फिरङ्गीलाई पनि निकाल्ने भन्ने कुरा उनको काहीँ पनि थिएन, तर आफ्नो ठाउँमा बस भन्ने कुरा थियो। राज्यले सबै स्वदेशी विदेशीलाई आफ्नो ठाउँमा राखेन भने त आजको जस्तो अवस्था भइहाल्छ नि। ल हेर्नु त आज कस्तो अवस्था छ, एउटा सहसचिव स्तरको राजदूत विदाई भएर जाँदा देशको राज्य अर्काको एम्बेसीमा गएर हातमा रक्सी लिएर बसेको हुन्छ। एकजना मान्छेले पनि यो के हो भन्दैन। ठिक छ, एउटा डिनर होस् कहीँ कुनै होटलमा, अन्यथा राजदूत हुनुहुन्छ हाम्रो निरञ्जनमा डाक्टर यहीँ हुनुहुन्छ, राजदूतको महिमा पनि बुझ्नुहुन्छ, गरिमा पनि बुझ्नुहुन्छ। रिसेप्सन पार्टी हुन्छ आउने त्यो लेभलको मान्छे त्यहाँ पुग्छ, अन्यथा कर्सी कल हुन्छ, उहाँले पनि यहाँ आउने बेलामा प्रेसिडेन्टलाई भेट्नुभयो होला मलेसियामा, त्यो कर्सी कल हुन्छ। उहाँले त गएर प्रधानमन्त्रीलाई कर्सी कल गरेर हजुर सहयोगको लागि धन्यवाद छ भनेर पो जानुपर्नेमा केटा यहाँ रक्सी पार्टी छ टन्न खाएर जाओ पो भन्थ्यो त गाँठे। हाम्रा लुवागेहरू जय जयकार गर्न पुगे त्यहाँभित्र, यही लोकतन्त्र हो भन्छन्, यस्तो पनि लोकतन्त्र हुन्छ। मैले यो कुरा भने त्यसो भने तैँ प्रतिगामी भनिदिन्छन्, म प्रतिगामी हो भने अनि कमल थापा चाहिँ क्रान्तिकारी हो, ल म त प्रतिगामी अनि कमल थापा। त्यस कारणले उल्टाको पाल्टो छ क्या हाम्रो समाजको बुझाइ, व्याख्या गर्ने विधि, इतिहासलाई व्याख्या गर्ने विधि। मेरो झगडा चाहिँ यो एउटा प्रक्रियामा लैजाउँ, एउटा दृष्टिकोण बनाऊ, जागरुकता आओस्, सचेतनता आओस्, हामी जम्मैले बुझौँ न के हो। अब मैले भने अब यो कर्णालीको तिरैतिर खसहरू नै माथि गएका, माथिबाट तल ओर्लिएर उनीहरूले खस साम्राज्य गरेकोमा यिनीहरू तिब्बती मुल्का हुन् कि खस मुल्का हुन् भन्नेमै द्वन्द्व भयो। अब हामी खस, म खस हुँ कि छेत्री हुँ, यसैमा द्वन्द्व भयो। यो किताब मात्रै यसमा मात्रै प्रवेश गर्यो भने केही नभए 50 विवादास्पद कुराहरू त यसैमा मैले अघि नै देखिसकेँ। अब समस्या भयो किनभने हामी त्यो कोणबाट चिजलाई बाहिर ल्याइरहेका छैनौँ, आफूलाई के लाग्छ भन्ने कोणबाट चिजलाई बाहिर ल्याइरहेका हुन्छौँ। हामीलाई सबभन्दा ठुलो गौरव के हुन्छ भने हामी जम्मै राज परिवार हौँ, बस्नेत पनि राज परिवार, थापा पनि राज परिवार, कुँवर पनि राज परिवार, सबै राज परिवार। इतिहास राज परिवारबाट सुरु हुन्छ र, इतिहास त राउटेबाट सुरु हुन्छ, त्यो अगाडि बढ्दै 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 राजतन्त्र हुन्छ, त्यो सकिन्छ फेरि तल आइपुग्छ। यही हो नि इतिहासको नियम त, हाम्रो आँखा अगाडि अब अहिले हामी पारसलाई देखिरहेछौँ, जति भने पनि पारसको जुन स्वरूप देखिन्छ राजालाई सुहाउँदैन नि त्यो कुरा, तर मान्छे हुन् उनी पनि, युवा हुन्, किनभने विष्णुको अवतार होइनन् मान्छे, विष्णुको अवतार हुँदैन। कुँवरहरू पनि राजस्थानबाट आएका होइनन्, कुँवर ठ्याक्कै आसामतिरबाट खस साम्राज्यबाट विस्तारित हुँदै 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 यहाँ आएका हुन्, अनि राणाजी भन्ने टाइटल लिएका हुन्, त्यहाँबाट राणा शासन अगाडि बढ्छ। अब अहिले आछामबाट आएको कुँवर राणाहरू हाम्रा दाजुभाइ हुन् नि भन्दै गयो भने त्यो राणाले त्यो कुँवरलाई घरभित्र पस्न दिँदैन, तिमीहरू पाखे हो भन्छ। हो त कुरा त्यो, त्यस कारण दृष्टिकोण महत्त्वपूर्ण कुरा हो, दृष्टिकोण बुझौँ, इतिहास केलाउँ, आत्मप्रशंसा छोडौँ। आत्मप्रशंसा होइन कहिले पनि, सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजम, त्यसले मात्रै मान्छेलाई ठाउँमा पुर्याउँछ। आफूबाट गल्ती भएको छ भने गल्ती के, टु मेक मिस्टेक इज ह्युमेन, मान्छेबाट गल्ती भइहाल्छ, तर भएको गल्तीलाई स्वीकार गरिएन भने फेरि गल्ती हुन्छ, त्यो चाहिँ महाभूल हो। मिस्टेक र ब्लन्डरमा त्यही फरक हुन्छ, मिस्टेक त जसले पनि गर्छ, मैले यति बोलेँ भयङ्कर बोलेँ भन्ने कुरै होइन, प्रयास गरे। मेरो सबभन्दा ठुलो क्लेम के हो भने यसमा निष्ठा छ, इमान्दारी, म समाजलाई लिस्ट गरौँ, मिसलिड गरौँ, आफू मात्रै जान्ने हो भन्ने कुरा सो गरौँ भन्ने अभिप्रायबाट म छैन, विचार अन्तर्क्रिया सेयरिङ गरौँ, ताकि अर्को वर्षको नव वर्ष मनाउँदाखेरि हामीहरू योभन्दा केही माथि गएको अनुभूति होस्, ओ पोहोर यस्तो कार्यक्रम गरियो, त्यसले यो कुरा हामीलाई छोडिदियो, यो पो रहेछ कुरा त। अब आउने 2080 चाहिँ यसबाट हामी कि अलिकति परिष्कृत हुन सकौँ है, शुभकामनाको अर्थ त त्यो पो हो त, टन्न
पूर्ण जानकार अनि साथीभाइलाई जथाभावी भन्नु नयाँ वर्ष हुन्छ त्यो त्यो शुभकामना हुन्छ नहुने कुरा त्यो कामबाट बस्न सकूँ साँचो अर्थमा नयाँ वर्षको रूपमा आजको दिन जाओस् र हामी अर्को वर्षसम्ममा केही न केही विकसित हुन सकौँ सबैप्रति मेरो नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना छ धन्यवाद बिदा लिन्छु समाजको आवाज.com